यो फिल्म 8848 मिटर अग्लो संसारकै सर्वोच्च शिखर सगरमाथाका सच्चा नायक शेर्पाहरूको बारेमा बनेको हो। शेर्पाहरू उनीहरूले पश्चिममा पर्वतारोहीहरूको हिमाल चढ्ने सपनालाई पूरा गर्न सामान बोकिदिन्छन् र बाटो देखाउँछन्। हाम्रा नायकहरूमध्ये एक हुन् नोर्बु। काठमाडौँमा बस्ने 29 वर्षीय यी शेर्पा आफ्नो पेशाको सुरुवातमा छन्। म अहिले पैसाको लागि मात्रै पर्वतारोहणमा लागेको हैनन्। मेरो अन्तर्मनमै कुनै दिन शिखरमा उभिन्छु भनेर चाहना सधैँ नै थियो। अनि अर्का हुन् लम्बु दोर्जी। उनी सगरमाथाको शिखरमा 13 पटक उभिसकेका छन्। एक सिजन काम गरेर चाहिँ वर्ष खानुपर्ने हुन्छ। अब घरको फ्यामिली सबै पाल्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ एउटा किसिमले चाहिँ एउटा बाध्यता होइन आफूले सक्ने। यो फिल्मले शेर्पाहरूको जीवन र उनीहरूले सगरमाथामा गर्ने कार्यको चित्रण गर्दछ। यो उनीहरूको शिखरमाथि स्वाभाविक सफलताको कथा हो। यस फिल्मले शेर्पाहरू कसरी आफ्नो जीवनलाई जोखिममा पार्दै ग्राहकको जीवन बचाउन समर्पित हुन्छन् भन्ने पनि देखाउँछ। तीन 3490 मिटरको उचाइमा अवस्थित ठमो भनिने सानो गाउँमा अहिले मार्च महिनाको दोस्रो साताको समय हो। यहाँ शेर्पा समुदायको बसोबास छ। शेर्पाहरू तिब्बतबाट करिब 500 वर्ष पहिला नेपाल आएका जनजाति हुन्। एक प्रसङ्ग लम्बु दोर्जीको, जसले आफ्नो श्रीमतीलाई बारीमा सघाउँछन्। उनका पिता उनी बालकै छँदा बिते। खासै बुवा त अब त्यति साह्रो उहाँको बारेमा सबै त म थाहा छैन, तर सुन्ने अनुसार उहाँ ट्रेकिङ गर्नुहुन्थ्यो। अब त्यसपछि मम्मी भने चाहिँ अब खास घर खेती गर्ने। अब त्यतिखेर मम्मीहरू यहीँ बस्नु लागि गाई पालेको थियो। अनि अरू अब बर्खामा माथि गोड्दै जाने, फेरि हिउँदोमा यता झर्ने होइन। अब घिउसु बेच्ने, यताउति दही सही बनाउने त्यस्तो गरिन्थ्यो मम्माले चाहिँ। लम्बु दोर्जी आफ्नो शारीरिक बल र आकारले गर्दा सफल भएका छन्। उनले सगरमाथामा 13 पटकसम्म प्राप्त गरेको सफलताले सामान्य किसानदेखि बौद्ध लामासम्मलाई प्रभावित पारेको छ। शेर्पाहरूको जीवनमा बौद्ध मार्ग महत्त्वपूर्ण छ। तसर्थ लामालाई अलिकति पैसा र खादा चढाएर पुण्य कमाइन्छ। दोर्जी र उनकी श्रीमती पासाङ डिकी दोर्जीका बाबुआमाको घर बस्छन्। पर्वतारोहणबाट कमाएको पैसाले उनीहरूकी एक छोरी काठमाडौँको निजी विद्यालयमा पढ्छिन् र अर्की छोरी गुम्बामा। दोर्जी र उनकी श्रीमती आफ्ना छोरीहरूको जीवन राम्रो हुनेमा आशावादी छन्। बाल्यकालमा पढ्न नपाएको सम्झनाले लम्बु दोर्जीलाई अझै पनि दुखित बनाउँछ। दोर्जीले सानै उमेरमा आफ्नो परिवारको जिम्मा लिनु पर्यो। त्यसकै सिलसिलामा खासैमा चाहिँ स्कुल पढ्नु पाएन। सँगसँगै बाहिर स्कुल पढ्नु पायो, आफूले पढ्न पाएन। अनि त्यसै हुँदा अब गाई गोठमा छँदैपछि त्यहाँबाट अब अलिक ठुलो भयो भनौँ न। अनि त्यसपछि अब बाहिर पनि फेरि सँगै पछि दाइले फेरि सबै उनीहरू उता लाग्यो सरतिर। घरमा एक्लै पढेँ। अब भनौँ न कसैको सहारा पाएन मेरो पनि, दाजुभाइबाट पनि। अब त्यसपछि अब आफू हुर्किँदै गयो, गाई गोठमा बस्दै हुर्किँदै गयो। हल्का ट्रेकिङमा कुली भारी पुग्ने गरेँ। त्यसै भइसकेपछि अब पछि गएर अब
अब हुँदा हुँदै अनि अब पनि उमेर बढ्दै गयो अनि ट्रेकिङतिर पनि अब भनौँ न एउटा दुईवटा मान्छे चिन्दै गएँ र आफूलाई पनि अलिअलि अनुभव हुँदै गयो अनि त्यहाँबाट यसको बिचबिचमा अब म चाहिँ अलिकति के भन्नु अब अलिक फाट्टाफुर्ती नै थियो अब पढाइ नभए पनि निकै फुर्ती थियो म आफू चाहिँ जस्तो सुकै काममा पनि एकदमै फुर्ती थिएँ म अनि धेरै जस्तोले अब मन पनि पराउँथ्यो काममा लाँदैलाई। उनका दाजु र 2 भाइहरू अहिले अमेरिकामा छन्। उनी नेपालमै सामान्य जीवन बिताइरहेका छन्। लम्बु दोर्जी आफ्नो गाउँमा भान्जीको विवाहको चाँजो पाँजो मिलाउने काममा व्यस्त भइरहेका छन्। बाह्र लाख जनसङ्ख्या सहित देशको केन्द्र रहेको व्यस्त सहर काठमाडौँ नेपालको राजधानी हो। यो विविध धर्म र संस्कृतिको साझा थलो हो। नेपालकै ठूलो बौद्ध स्तूपा पनि यही रहेको छ। नोर्बु शेर्पा काठमाडौँमा बस्छन्। बालककालमा उनलाई भारतको दार्जिलिङमा फुपूसँग बस्न पठाइयो र त्यहाँ उनले राम्रो शिक्षा प्राप्त गरे। उनले वैदेशिक रोजगारीको निम्ति प्रयास नगरेका पनि होइनन्, तर मानव तस्करहरूको फेला परे र आफ्नो पैसा गुमाए। यसैबीच उनले स्विस हिमाली पथ प्रदर्शक कारी कोब्लर संलग्न रहेको एक ट्रेकिङ कम्पनीमा काम पाए। तर कार्यालयको काममा उनलाई छिट्टै पट्यार लाग्यो। आफ्नै रहरमा उनले पर्वतारोहणमा जाने मौका पाए, पहिला भान्से र त्यसपछि आरोही शेर्पा भनिने भरियाको रूपमा। काठमाडौँ बसेको जुन चाहिँ क्लाइम्बिङ शेर्पाहरू छ तिनीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ भविष्यमा बढ्नुको लागि पैसा कमाउनुको लागि नभए केही गर्नुको लागि चाहिँ सहरमा बसेपछि निकै राम्रो हुन्छ। नोर्बु आरोही शेर्पाको जोखिमपूर्ण र जटिल पेशामा सधैँ लागिरहन चाहँदैनन्। उनी त आफ्नो पैसा, नाम र पहुँच राम्रो काममा प्रयोग गर्दै अझै प्रगति गर्ने योजनामा छन्। आरोहण सुरु गर्नुभन्दा पहिले सधैँजसो लम्बु दोर्जीको घरमा पूजा लगाइन्छ। लामाहरू नजिकैको बौद्ध गुम्बाबाट आएका हुन्। घर अथवा गुम्बामा यस्तो पूजा नगरी दोर्जी सगरमाथामा जाँदैनन्। तिब्बती र शेर्पाहरूले सगरमाथालाई चोमोलोङमा भन्दछन्, देवीको रूपमा पुज्दछन्। देवदेव हाम्रो त्यहाँ जाँदाखेरि अब हाम्रो देवता अब छमोल्याङ भन्नु चाहिँ हाम्रो देवता हो। त्यहाँ जानुको लागि पहिला हामी पूजा गर्छौँ होइन। त्यहाँ जाँदा हामीले केही नहोस्, हामी एकदम म अहिले आउँदैछु त्यस्तै खालको हामी सबैले एकदम विश्वास गर्छौँ। पुगेर मेरो बिचमा मलाई र फेरि एकपल्ट 2 महिनाको लागि दोर्जीले आफ्नो सामानको भारी पोका पार्छन्। अबदेखि 2 महिनासम्म दोर्जीकी श्रीमती एक्लै हुनेछिन्। हजुर मङ्स बिगर पनि अहिले हावा चाल पनि के लाग्दो रहेछ नि। अनि मान्छे यता बाटोमा भेटेर कोही मान्छे कुरा नपरेर जाँदो रहेछ। त्यसले पनि के लाग्दो के समाचार छ कि मेरो। अनि गाडीभित्र पैसा आयो त ढुक्कै हुँदो रहेछ। यसैबीच 5340 मिटरमा अवस्थित सगरमाथा आधार शिविरमा पहिलो शेर्पा टोलीले पाइला राख्छन्। उनीहरू हुन् आइसफल डाक्टर आङ निमा शेर्पा र उनका सहकर्मीहरू। उनीहरूको कार्यथलो सगरमाथाको प्रवेशद्वारमा रहेको देख्दैमा चुनौतीपूर्ण र भयानक खुम्बु आइसफल हो। हिउँका पहरा बीच यी शेर्पाहरूले आरोहणका निम्ति बाटो तयार गर्नेछन्। भर्याङ र डोरीले सुसज्जित उनीहरूले यो हिउँको धरापमा बाटो पहिल्याउनेछन्। यस्तो काम कुशलतापूर्वक गरेको देखेपछि 2 पुराना सगरमाथा आरोहीले उनीहरूलाई आइसफल डाक्टर भन्ने उपाधि दिएका हुन्।
हामीले के काम गर्दाखेरि चाहिँ उता आइसकुरो घुमाउँछ, डोरी चाउँछ, स्नुबा गर्छ, आजसम्मले हिर्काउँछ। अनि त्यो गरेपछि अब डक्टरको काम पनि त्यही त होला नि। अनि आजकल सरदार भन्थ्यो, न सरदार त्यस आइस डक्टर भनेर उहाँलाई राखेको। कुनै पनि आरोहीले पाइला टेक्नुभन्दा पहिले यहाँ यी शेर्पाहरूले आफ्नो जोखिमपूर्ण काम सुरु गर्छन्। उनीहरू भर्याङ अड्याउने र डोरी टाङ्ने काम गर्छन्। यो आइसफल प्रतिदिन 30 सेन्टिमिटरदेखि 1 मिटरसम्म सर्ने अनुमान गरिन्छ। पपकर्न जस्तो हुन्छ त्यो मुनि चाहिँ एकदम खुलामा चाहिँ छोपिरहेको हुन्छ। त्यसलाई हामीले डोरी टाँगेर चाहिँ नि पारे अरे अड्ता गर्ने डोरी डोरीमा समेत जान्छ। कतै त्यो कराउँछ, ड्याङ ड्याङ कराएको 2-3 दिनपछि लगभग 200-300 मिटर जति बच्केर जान्छ। आङनिमालाई यो आइसफलको बारेमा अरूलाई भन्दा राम्रो जानकारी छ। सन् 1975 देखि नै उनी हिउँका यी डरलाग्दा पहरा बीच काम गरिरहेका छन्। यता स्विस माउन्टेन गाइड कारी कोब्लर आफ्नो आरोहण दलका सदस्यहरूसँग काठमाडौँ विमानस्थलमा आइपुग्छन्। लम्बु दोर्जी र उनका सहकर्मीले उनीहरूलाई स्वागत गर्छन्। कारी कोब्लरले विगत 8 वर्षदेखि सगरमाथामा आरोहणको व्यवस्था मिलाउँदै आएका छन्। उनी आफै 3 पटक सगरमाथाको शिखरमा पुगिसकेका छन्। उनका साथ आरोहण दलका 8 जना सदस्य छन्। उनीहरूले आफ्नो सगरमाथा चढ्ने सपना साकार पार्न प्रति व्यक्ति 40,000 स्विस फ्र्याङ्क तिरेका छन्। लम्बु दोर्जी सगरमाथा जानु अघि काठमाडौँमा रहेका आफ्ना छोरीहरू र आमासँग बिदा माग्न र आशीर्वाद लिन जान्छन्। दोर्जीले उनीहरूलाई दिदीको घरमा भेट्छन्। आफू स्टुडेन्ट हो अनि स्टुडेन्ट पनि क्लासतिर टिचरहरूले तिम्रो बा के गर्नुहुन्छ भन्नु त अब मैले भन्छु नि मेरो बा क्लाइम्ब गर्नुहुन्छ भने सबमिट गर्दा कस्तो लाग्छ भने खुसी लाग्छ नि, आफूलाई एकदम गर्व लाग्छ। अब आफ्नो बाको प्रोफेसनको बारेमा अब अरूको अगाडि त्यसरी बयान गर्दा आफूलाई निकै गर्व लाग्छ। बिहान उठ्ने बेला मजाले यसो गर्ने बेला मैले भन्छु कि अब यस्तो मेरो बाबालाई राम्रो भओस्, त्यस्तो अब फर्केर आओस्, त्यस्तो के पनि नभओस् भन्ने त्यसै सोच्छु। उनीहरू बिदाईका निम्ति अभ्यस्त छैनन्। आफ्ना बाबु फर्केर नआउने पो हुन् कि भन्ने उनीहरूको डर मर्मस्पर्शी छ। आइसफल डाक्टरहरूले खुम्बु आइसफलमा आफ्नो काम गरिरहन्छन्। आङनीमा सुरक्षित बाटोको खोजीमा छन्। नदेखिने गल्छीमा खस्न सकिने खतरा हुनाले उनी होसियारीपूर्वक अगाडि बढ्छन्। दोस्रो क्याम्पसम्म सुरक्षित बाटो बनाउन उनीहरूले करिब 60वटा भर्याङ र 3500 मिटर डोरी आइसफलको बाटोमा टाङ्नु पर्ने हुन्छ। तल आधार शिविरमा सामानहरू लिएर भरिया र याकहरू आइपुग्छन्। यस वर्ष कम्तीमा 41वटा आरोहण दलको अपेक्षा गरिएको छ। कारी कब्लरको टोलीका शेर्पाहरू हिउँमा टेन्ट खडा गर्ने ठाउँ बनाउन व्यस्त छन्।
यता स्वेस आरोहीहरू खुम्बुको संस्कृतिसँग घुलमिल हुँदै आधार शिविरतर्फ अगाडि बढ्दैछन्। आरोहीहरू खुम्बु उपत्यकाकै सबैभन्दा महत्त्वपूर्ण बौद्ध गुम्बा तेङबोचेमा पुग्छन्। तेङबोचे गुम्बा 3860 मिटर उचाइमा रहेको छ। विपत्तिले ध्वस्त भएको यो गुम्बा 2 पटक पुनर्निर्माण गरियो। दोर्जी र नोर्बु पनि आफ्नो स्वेस आरोहीहरूसँगै लुक्ला, नाम्चे, तेङबोचे, फिरिचे हुँदै अगाडि बढ्दैछन्। सबै आरोहीलाई थाहा छ सगरमाथामा जीवन र मृत्यु त्यति फरक रहँदैनन्। थुक्लाका चोर्तेनहरू यसका साक्षी हुन्। सगरमाथा र आसपासका हिमालमा जीवन गुमाएकाहरूको सम्झनामा यी चोर्तेन खडा गरिएका हुन्। सगरमाथामा 200 भन्दा बढीले ज्यान गुमाएका छन्, जसमा बढी संख्या पश्चिमी आरोहीको भए पनि उल्लेख्य संख्यामा शेर्पाहरूले ज्यान गुमाएका छन्। यी चोर्तेनहरूले सगरमाथा आरोहण गर्दा सचेत हुनुपर्ने सन्देश दिन्छन्। दोर्जी र नोर्बु केही बेर रोकिएर ध्वजा टाङ्दै प्रार्थना गर्छन्। उनीहरू ती आरोहीहरूको सम्झना गर्छन् जो हिमालबाट कहिल्यै फर्केर आएनन्। यता हिउँका पहरामा त्यो कठिन काम चलिरहेको छ। आइसफल डाक्टरहरू खुम्बु आइसफलको यो सबैभन्दा खतरनाक खण्डमा पुगिसकेका छन्। शेर्पाहरू यस ठाउँलाई दाम भन्दछन्। यो भिरालो भाग पार गर्नका लागि उनीहरूले 5 वटा भर्याङलाई जोडेर बाँधेका छन्। आङनिमा र उनको समूहले बनाएको यो भर्याङबाट छिट्टै नै सयौं आरोहीहरू ओहोर दोहोर गर्नेछन्। अब यो ड्रिलमा पुगेपछि अब के हुन्छ? फेरि यो सबै उठेर अर्कोमा लानु पर्यो, फेरि खोज्नु पर्यो। Very, very good. Lovely. आधार शिविर अहिले पालहरूको सहर जस्तै देखिएको छ। आरोहणका लागि विश्वका विभिन्न कुनाबाट 41 आरोहण टोली यहाँ भेला भएका छन्। यहाँ जम्मा जम्मी 1000 जना छन्, आरोहीहरू, शेर्पाहरू र अन्य सहयोगीहरू समेत। कारी कोब्लरसँग मात्रै 15 जना शेर्पाले काम गर्दछन्। म तपाईहरूलाई विश्वको सर्वोच्च शिखर चढ्न हामीलाई सघाउने समूहसँग परिचित गराउन चाहन्छु। यी दोर्जे हुन्, 13 पटक सगरमाथा चढिसके। आङ्गेलु, उनी जर्मन भाषा पनि बोल्छन्। मिङमा मेरा पुराना शेर्पा हुन्। गत साल म उनीसँगै सगरमाथा चढेँ। अनि यिनी डेन्डी। वाङचुले हाम्रो लागि धेरै गरेका छन्। गत साल उनी हामीसँगै पाकिस्तानमा थिए। यिनी पनि हाम्रो धेरै राम्रो शेर्पा मध्येका एक हुन्। यी हुन् नोर्बु, यिनी पनि एकजना टप क्र्याक हुन्। उनीहरूले हामीलाई सगरमाथा चढ्न सघाउँछन् भन्नेमा म आशावादी छु। Es gibt ein paar wichtige Faktoren, dass zum Beispiel immer mindestens 2 aus der gleichen Region. यहाँ शेर्पाहरू बीच महत्त्वपूर्ण पक्षहरू छन्। दुवैजना एउटै क्षेत्रबाट हुनु अत्यन्तै जरुरी हुन्छ। जस्तो कि दुवैजना मकालु क्षेत्रबाट,
वा खुम्बु क्षेत्रबाट वा अन्य क्षेत्रबाट यो पहिलेदेखिकै बुझाइ हो। केही परिहाले एक अर्कालाई सघाउन सकियोस् भनेर उनीहरू दुई जना सँगै हिँड्छन्। अनि कोही भने अति नै बलिया हुन्छन्। यी बलिया शेर्पाहरू भने यो टोलीको इन्जिन सरह नै हुन्छन्। अनि कोही सोच्नमा चतुर र सबै कुराको संयोजन गर्न सक्ने खालका हुन्छन्। कोही हाँसो ठट्टा गरी समूहमा ऊर्जा थप्न सक्ने क्षमताका हुन्छन्। lustig sind, wo irgendwelche Witze erzählen, wo einfach eine Truppe an und für sich so ein bisschen in einen guten Groove bringt. आगामी साताहरूमा यी शेर्पाहरूले बेस क्याम्प भन्दा माथि थप शिविरहरू स्थापना गर्नेछन्। 5900 मिटर उचाइमा पहिलो शिविर, 6400 मिटरमा दोस्रो, 7300 मिटरमा तेस्रो र 7900 मिटरमा चौथो शिविर। अब उनीहरू नियमित रूपमा तलमाथि गरिरहनेछन्। उनीहरूको ज्याला बेस क्याम्पमै तय गरिन्छ। कारी कोब्लरले लुगा र हिमालमा आवश्यक सामान किन्नका लागि $2000 दिन्छन्। त्यसबाहेक शेर्पाहरूले बोक्ने भारीको तौल र उनीहरूको दक्षता अनुसार थप पैसा दिइन्छ। शेर्पाहरू जति माथिल्लो शिविरमा पुग्छन् र जति बढी भारी बोक्छन् त्यति नै बढी कमाउँछन्। युवा सरदार नोर्बुले कारीको सुझावलाई अनुवाद गरेर सुनाउँछन्। तर शेर्पाहरूका आफ्नै विचार पनि छन्। अरूको ग्रुपले पनि 2200 दिएको छ नि त, यो मेन होइन यसै सोध्ने हो भने त होइन, कुनै ग्रुपले पनि छ नि त। शेर्पाहरू बेस क्याम्पभन्दा माथिका क्याम्पहरूमा पुर्याइने भारी र शिखर पुग्दा पाउनुपर्ने अतिरिक्त आम्दानी बोनसका सम्बन्धमा बार्गेनिङ गरिरहेका छन्। आफ्नो मेहनतका आधारमा एउटा शेर्पाले यो एक्सपिडिसनबाट $4500 देखि $5500 सम्म कमाउँछ। ल तपाईहरूले 50 भन्नुभयो, मैले 40 भने। यसो गरौँ न, बिचको अथवा $45। हेर्नुहोस्, सबैजना खुसी हुनुपर्छ। तपाईहरू खुसी नभए त म खुसी हुनै सक्दिनँ नि। त्यसो भए 45 ठिक छ त? अब तेस्रो शिविरको चाहिँ 35 गरौँ न, हुन्न? ल भन्नुहोस्, चौथो शिविरको कति? हेर्नुहोस्, चौथो शिखरको लागि मैले दिने अन्तिम ज्याला चाहिँ $120 हो। यो गाह्रो काम हो, सबैलाई थाहा छ नि। चौथो शिविर पुग्न कठिन छ, तपाईहरू मान्नुहुन्छ नि? हुन्छ? सबैभन्दा अप्ठ्यारो मान्छे उहाँ हो। यस कामबाट यी शेर्पाले 2 महिनामा नेपालको एकजना सरकारी शिक्षकले वर्षभरिमा पाउने तलबभन्दा दोब्बर आम्दानी गर्छन्। तर उनीहरूले आफ्नो जीवनलाई जोखिममा पार्दै सामान्य मानिसले गर्न नसक्ने काम गर्नुपर्छ। सरकारको चेक गर्छ पहिला। सरकारको चेक गर्दा तपाईँको त्यहाँ इन्डिभिजुअल कसो रहेछ त्यो चेक गर्छ। अनि मात्र बोनसले फाइनल गर्छ काठमाडौँमा हो। तपाईँहरूको लेख्दै गर्नुहोस्, तपाईँ आफ्नै, म तपाईँलाई सोध्दै दिन लेख्दै गर्छु। अनि लास्टमा फाइनल हुन्छ। फाइनल भएपछि त्यहाँबाट करिला बुझाउने आफ्नो आफ्नो बोनस, अनि त्यो फाइनल गरेपछि उसले दिन्छ पैसा है। भोलिको तपाईँ फेरि मैले बिर्सेँ, मैले लेख्नु जानेन, कति बोकेँ मलाई थाहा भएन भन्नु पाउँदैन। उनीहरूमा साझा भनेको एक सामूहिक लक्ष्य हो, सगरमाथा। सगरमाथालाई त अब के भन्ने, अब एउटा आमाको रूपमा होइन मान्छे अब सगरमाथा जस्तै ठाउँमा नभइदिएको भए कस्तो हुन्थ्यो होला होइन, के हो कस्तो हालात हुन्थ्यो होला यो ठाउँ। अब अनेक हुन्छ नि होइन, तर हामी चाहिँ अब एउटा देउताको रूपमा मान्छौँ। सन् 2008 अप्रिल 17 बुधबार आधार शिविरमा परम्परागत बौद्ध पूजा लगाइँदैछ। शेर्पा पात्रो अनुसार यो शुभबार हो। आरोहणमा प्रयोग हुने सामग्रीहरूलाई पनि यस पूजामा पवित्र पारिन्छ। 2 जना आरोही लामाले पूजा सञ्चालन गर्दैछन्। भगवानको कृपा प्राप्त गर्न सामानहरू चढाइन्छ। 2 घण्टा जतिको पूजापाठ अवधिमै शेर्पाहरूले शिविर वरपर रङ्गीन ध्वजा पताकाहरू चारैतर्फ टाङ्छन्। हावाले ती ध्वजा फहराउँदा
प्रार्थनाहरू चौतर्फी फैलन्छन् र सौभाग्य फिर्ता ल्याउँछन् भन्ने विश्वास छ। यसबाहेक पुजारी लामाले भेटी र पैसा पनि पाउँछन्। सौभाग्य चाहनेले दान पनि गर्नुपर्छ। Like this? पूजा समापन गर्दै सबैले हावामा पिठो उडाउँछन्। अनि हिजो अस्तिसम्म चाहिँ अब कस्तो कस्तो लागिरहेको थियो, आज पूजा सिद्धियो, पूजा राम्रो भयो, खुसी छु। हजुर राम्रो अब विश्वास गरेको छु होइन। सबैको पनि ठुलो विश्वास हो। I have strong belief in what our ancestors used to practice and still. म शिक्षित हुनु र काठमाडौँमा बस्नुको बावजुद पनि म मेरो विश्वासमा अडिग छु र मैले मेरो परम्परालाई शहरमा पनि अनुसरण गरिरहेछु। त्यसपछि शेर्पाहरूले उच्च शिविरहरूमा पुग्ने तयारी सुरु गर्छन्। उनीहरूलाई आउँदो साताहरूमा करिब 2 टन सामग्रीहरू बेस क्याम्प माथिका 4 शिविरहरूमा पुर्याउनु छ। आरोहण दलका सदस्यहरूले आफ्ना व्यक्तिगत सामग्रीहरू झोलामा राखी शेर्पाहरूलाई बोक्न दिन्छन्। तर यतिले भएन, एकजनालाई 12 किलोसम्म बनाउनु पर्छ, त्यो कारण अरू सामानसँग मिलाउनु पर्छ। यो चाहिँ मेम्बरको पर्सनल सामान हो, त्यही कारणले यसो जोकेर कति रहेछ हेरेको। 5900 मिटरमा रहेको प्रथम शिविर उनीहरूको पहिलो लक्ष्य हो। शेर्पाहरू आधार शिविरबाट बिहान 3 बजे नै हिँड्छन्। सबै आरोहण दलका शेर्पाहरूले आफ्ना भारी पहिलो शिविरमा पुर्याउँछन्। हुन्छ शेर्पाको जिन्दगी। सबै आरोहण दलका शेर्पाहरूले आफ्ना भारी पहिलो शिविरमा पुर्याउँछन्। उनीहरूले आइसफल डाक्टरहरूले बनाएको बाटो पछ्याउनुपर्छ। बिहान सबेरै आइसफलको यो बाटोमा पहिलो भिडभाड देखिन्छ। नोर्बु जस्तै धेरै शेर्पाहरूले बढी पैसा कमाउन 20 किलोका डबल वा अझै बढी भारी बोक्छन्। केही समयपछि आरोहण टोलीका सदस्यहरू निस्किन्छन्। स्विस आरोहीहरू अनुभवी पर्वतारोहीका साथै कोही त स्विट्जरल्यान्डमा हिमाली पथ प्रदर्शक पनि हुन्। आइसफल डाक्टरहरूका भर्याङले उनीहरूको पनि साहसको परीक्षा लिन्छन्। यहाँ सानो गल्ती पनि घातक हुन सक्छ। विस्तारै र दृढ भएर उनीहरू यो अपरिचित उचाइमा अगाडि बढ्दछन्। तीन घण्टापछि शेर्पाहरू 5900 मिटर उचाइमा रहेको पहिलो शिविरमा पुग्छन्। त्यहाँ उनीहरूले आफ्ना ग्राहकलाई रात बिताउनको लागि पाल टाँग्छन्। आरोहीहरू यहाँ एक रात बिताएर उचाइसँग घुलमिल हुन्छन्। तर शेर्पाहरू भने पालहरू टाँगेर सामान थन्क्याइसकेपछि थप सामान ओसार्न आधार शिविरतर्फ ओह्रालो लाग्छन्।
I like to be in the mountains personally on the summit. मलाई चाहिँ हिमालमा काम गर्न धेरै मनपर्छ तर अरनको सुरतमा त्यति मन चाहिँ लाग्दैन किनभने त्यति बेला चाहिँ साह्रै अप्ठ्यारो काम हुन्छ पाल टाङ्ने भारी बोक्ने र यो सबै कुरा अति कठिन हुन्छ यो पेशाको सबसे गाह्रो पक्ष नै यही हो अर्को दिन सबै आरोहण दलका शेर्पाहरू दोस्रो शिविरतर्फ पहिलोपल्ट उकालो लाग्छन् आफ्नो टोलीका लागि यहाँ राम्रो ठाउँ ओगट्न नोर्बु पहिले नै यहाँ आइसकेका छन् दोस्रो शिविर सबै सुविधा सम्पन्न आधार शिविर हुनेछ यहाँ 3 पाल त्यसमा 3 पाल कमानमा 7 पाल ल अब हामी नै हतार गरौँ क्या साथी जग्गा बनाउनु कि जम बसेर हुँदैन क्या डेन्डी शेर्पाले खाना पकाउनका लागि 20 लिटर मट्टीतेल ल्याएका छन् अरू शेर्पाले भान्साको लागि पाल टाङ्छन् आरोहण सम्पन्न नभइन्जेल कुक र उनका सहायक यही बस्नेछन् यसैबीच लम्बु दोर्जी नयाँ भारी लिएर आइपुग्छन् शेर्पाहरूले सुत्नको लागि 5 वटा र खाना खानका लागि टेबल कुर्सी समेतको एउटा ठूलो पाल टाङ्छन् लम्बु दोर्जी अझै अपरिचित उचाइसँग सङ्घर्ष गरिरहेका छन् अलिअलि त्यति धेरै दुखेको होइन अलिअलि दुखेको यस्तो निहुरी नहुने क्या यस्तो निहुरी नै टाउको खस्ला जस्तो हुने हल्का पानीका लागि भान्साका सदस्यहरू ताजा हिउँको खोजी गर्दैछन् यसो गर्दा उनीहरूले डरलाग्दो कुरा देख्छन् वर्षौं पहिले हिमखाल्डोमा हराएका अज्ञात आरोहीको शरीरका अङ्गहरू हिम नदीले सतहमा उतारेछ कति खर्च गरेको होला है नाङ हेर नाङ कति लामो भएछ नाङ सगरमाथामा हराएका कैयन शरीरहरूमध्ये यो एउटा शरीर हो सगरमाथामा जीवन र मृत्यु त्यति अलग छैनन् शेर्पाहरूको काम निरन्तर छ तागत र स्फूर्तिका लागि उनीहरूले जतिसक्दो बढी तरल पदार्थ पिउनुपर्छ यसपछि लम्बु दोर्जी 1000 मिटर भन्दा तल रहेको आधार शिविरमा थप भारी ल्याउनका लागि ओह्रालो लाग्छन् शेर्पाहरूले 5 दिनसम्म आधार शिविरबाट दोस्रो शिविरसम्म आरोहीलाई आवश्यक पर्ने सामान ओसार्छन् नोर्बु दोस्रो शिविरमा बसेर सामानको अनुगमन गर्छन् नम्बर 1 मा सोलर सेट नम्बर 1 मा सोलरको चार्जर र नम्बर 2 मा ठुलो टाप्लिन नम्बर 3 मा औषधि बक्स यति बेला स्विस आरोहीहरू अरू आरोहण दलका सदस्यका साथ खुम्बु आइस फलमा छन् उनीहरू दोस्रो शिविरतर्फ लागिरहेका छन् जहाँ उनीहरूले उचाइसँग थप घुलमिल हुन केही रात बिताउनेछन् ओह्रालो लागेका शेर्पाहरूले उनीहरूलाई बाटोमा भेट्छन् अनुभव नभए पनि सगरमाथा चढ्न तम्सने आरोहीहरूले हिँड्न नसकेपछि बाटो रोकिएको छ लम्बु दोर्जी आधार शिविरमा फर्केका छन् अघिल्लो खेपमा केही बिसन्चो भए पनि उनी रोकिने पक्षमा छैनन् अलिअलि दुखेको पनि खबेर भए पनि अब त्यो बलि नै देखाउनै पर्ने अब त्यो
बाध्यता अब त्यो भयो। अब कुनै त्यहाँ बाटोमा हिँड्दै अब त्यहाँ अब म सकेन अथवा बारी छोड्छन्, कतिपय मान्छेले बाटोमा सामान छोडेको हुन्छ, कतिपय त्यतिकै फर्केर आएको हुन्छ होइन। त्यसले गर्दा अब हाम्रो त अब कन्टिन्यू कामै पऱ्यो, हाम्रो त अब पेसनै परेपछि त अब भोलि त्यहाँ बाटोमा कुनै किसिमको कमजोरी देख्न साथ त अब भोलि काठमाडौँ पुगेपछि त त्यो मान्छे त काम गर्दैन, त्यो मान्छे त यस्तो छ, त्यो पनि ठग्छ, यस्तो उस्तो दुनियाँभरको कुराहरू निस्किन्छन्। त्यो निस्किन साथ के हुन्छ, हामीले काममै पाउँदैन। स्विस आरोहण दलका पहिला सदस्यहरू पूर्ण रूपमा तयार पारिएको दोस्रो शिविरमा आइपुग्छन्। तातो चियाको साथमा शेर्पाहरूले उनीहरूको न्यानो स्वागत गर्छन्। नोर्बु उपकरण राख्ने पालमा सामानहरूको सूची जाँच गर्दैछन्। अन्य सामानसँगै अक्सिजन भरिएका 50वटा बोतलहरू उच्च शिविरमा लैजानको लागि तयार पारिएका छन्। अब माथिल्ला शिविरतर्फ लाग्नका लागि सबै कुरा तयार छ। पालहरू सट्टै मिलाएर चट्टै यता सामान मेम्बरको सामान एक ठाउँमा मिलाएर राख्ने, अनि मिलाएर राखेपछि त्यहाँ हाम्रो काम सिक्यो। तर मौसममा एक्कासी आएको परिवर्तनले शेर्पाहरूको योजनामा अवरोध पुर्याउँछ। उनीहरू आधार शिविरमै अल्झिएका छन्। रोकिनु परेको हरेक दिनले शेर्पाहरूमाथि थप दबाव ल्याउँछ, किनकि मौसम सफा हुने बित्तिकै दोब्बर परिश्रमका साथ काम गर्नुपर्छ। कारी कोब्लरले उनीहरूलाई त्यसका लागि पहिले तयार पार्छन्। हामी 6 तारिक हिँड्न पनि सक्छौँ वा 4 तारिक नै पनि हुन सक्छ, कसलाई के थाहा। तर हामीलाई त्यहाँ माथि पुग्नका लागि शेर्पाहरूको चाहिँ धेरै नै शक्ति चाहिन्छ। हरेक शेर्पाको लागि निकै अप्ठ्यारो काम हुनेछ। अब मलाई कहिलेकाहीँ तपाईँहरूको शक्ति चाहिन्छ, तपाईँहरूलाई कहिलेकाहीँ मेरो पैसा, होइन त? शेर्पाहरू वास्तवमै गोराहरूभन्दा निकै बलियो हुन्छन्। हामीहरू उचाइमै जन्मेर त्यतैको माटोसँग खेल्दै खेल्दै अभ्यास भइसकेको हुन्छौँ। र त्यो बाहेक पैसाले पनि मान्छेलाई निकै काम गर्नुको लागि जागर चलाउँछ। आरोहण दलका सदस्य प्याट्रिक ब्रुनले शेर्पाहरूका बारेमा लेखिएको किताब अध्ययन गरेका छन्। यो शेर्पा इतिहास बारेको किताब हो। यसले शेर्पाहरू हिमालमा कसरी भरिया र पथ प्रदर्शकको रूपमा आए भन्ने कुरा बताउँछ। यसको अन्त्यमा अहिलेसम्म सगरमाथाको टाकुरमा पुगेका शेर्पाहरूको नामावली छ। त्यहाँ तपाईँको नाम पनि देखेँ, ठमोबाट दोर्जी वा लम्बु दोर्जी। तपाईँलाई थाहा थियो आफ्नो नाम सहितको विवरण छ भन्ने कुरा? अहिलेको रेकर्ड के छ? पहिलोमा आपा शेर्पा हुनुहुन्छ, दोस्रोमा छङनिमा शेर्पा, त्यसपछि दोर्जी हो 13 पटक। तिमी सगरमाथा पहिलोचोटि कहिले चढ्यौ? म शिखरमा कहिले पुगेको छैन। प्रत्येक पल्ट म 8600 वा 8700 मिटरबाट कुनै न कुनै सदस्यसँग फर्किनु पर्यो। र मैले शिखरमा टेकेँ भने म एउटा लेख लेख्छु। मैले किचन बोयको रूपमा सुरु गरेँ र अहिले सरदार भएँ, अनि मैले 8000 मिटरभन्दा अग्ला हिमाल धेरै चढिसकेको छु। नोर्बु, तिमी कति वर्षको भयो? अनि दोर्जी चाहिँ 42? हामी तपाईँहरू जस्ता शेर्पा पाएर निकै भाग्यमानी छौँ। हामीलाई पनि यसमा खुसी लागेको छ। धन्यवाद नोर्बु, तपाईँहरूले मलाई राम्रो महसुस गराउनु भयो। हामी पनि तपाईँ जस्तो बलियो सदस्य पाएर भाग्यमानी छौँ। अन्ततः सगरमाथामा काम सुरु हुन्छ। विभिन्न आरोहण समूहका 15 जना बलिया शेर्पाहरू
काममा निस्कन्छन्। अबका केही दिनमा उनीहरूले र अरू शेर्पाले 8,848 मिटरको टाकुरा भन्दा केही तलसम्म डोरीहरू टाङ्छन्। यस काममा सबै ठूला आरोहण दल र तिनका शेर्पाहरू जुट्छन्। लोत्सेतर्फको 45 डिग्री भिरालो हिउँको सतहमा काम गर्नु निकै नै जोखिमपूर्ण हुन्छ। यहाँ धेरै युवा शेर्पाहरू छन्। उनीहरू प्राविधिक रूपमा दक्ष र होशियार छन्। डोरी टाङ्ने समूहले मिटरका मिटर डोरी टाङ्छन्, जसमा झुन्डिएर अबका केही दिनमा सयौं आरोहीहरू उकालो चढ्नेछन्। साँझपख लोत्सेतर्फको मोहडामा डोरी टाङ्न गएको समूह फर्कन्छ। शेर्पाहरूको अर्को समूह 7,900 मिटरसम्मको अर्को भागमा डोरी टाङ्नको लागि तयार हुँदैछ। सबै आरोहण दलका शेर्पाहरू आपसमा समूहमा आबद्ध हुन्छन्। लम्बु दोर्जे कोब्लर एन्ड पार्टनरका तर्फबाट सहभागी हुँदैछन्। भान्से समूह भने शेर्पा र स्वेस टोलीको निम्ति खाना तयार पार्न व्यस्त छ। अर्को दिन नोर्बु र उनको समूह तेस्रो शिविरतर्फ बढ्दैछन्। उनीहरूले आरोहण सदस्यका लागि पाल, पकाउने साधन, खानेकुरा, ओछ्याउने कुरा, हिउँ पन्छाउने बेल्चा आदि बोकेका छन्। नोर्बुका लागि आजको दिन निकै कठिन देखिन्छ। उनी हिजो टाँगिएको डोरी समातेर उकालो चढ्दैछन्। पातलिदो हावामा भारी निकै गरुङ्गो लाग्दछ। केही शेर्पाहरू एउटा मात्र आराम गरेर यो काम छाड्छन्। यो शारीरिक र मानसिक रूपमा धेरै गाह्रो हुन्छ। धेरै बल चाहिने हुँदा यो पेशा जवान छँदा गर्न सकिन्छ र सधैँ सकिँदैन। 3 घण्टापछि नोर्बु र साथीहरू 7,300 मिटरमा पुगेर तेस्रो शिविरका लागि ठाउँ बनाउँदैछन्। उनीहरूले हिम खाल्डो छेउकै सुरक्षित ठाउँमा पाल टाँक्छन्। यो खुल्ला स्थल हो। शेर्पाहरूले प्रत्येक पालका लागि हिउँ फुटाउने र सतह सम्याउने काम गर्नुपर्छ। यहाँ पनि जमिनको भिरालोपन 45 डिग्री जति नै छ। अहिलेसम्म लम्बु दोर्जी र उनको डोरी टाङ्ने समूह 7,500 मिटर भन्दा माथि पुगिसकेको छ। लम्बु दोर्जीसँग यस क्षेत्रका दुःखद सम्झनाहरू छन्। जब हिउँ पर्छ र मौसम परिवर्तन हुन्छ, तब सगरमाथा एकै पलमा घातक बन्न सक्छ।
केही वर्ष पहिला दोर्जी हिम पहिरोमा परि मुस्किलले बाँच्न सफल भएका थिए। धेरै देखेँ त्यस्तो, धेरै देखेँ त्यस्तो त। अब हाम्रो साथीहरू नै कति पढेर जस्तो गइसक्यो यहाँतिर होइन। अब कुनै हिँड्दा हिँड्दा अगाडि पनि मरिरहेको पनि देखेँ होइन। सँगसँगै हिँड्दा हिँड्दै पनि मऱ्यो। कोही हिँड्दा हिँड्दै खरपस्तर पस्ने होइन। अब कोही हिँड्दा हिँड्दै अब बगाएर लाने त्यस्तो त कति हो, कति त साथी छैन उसलाई, साथी छैन त्यस्तो गर्ने त साथी छैन। सम्झ्यो भने दुःख लाग्छ, रुनु मन लाग्छ। आफ्नो सँगै अब एउटै थालमा खाएर हिँड्ने साथीहरू पनि अब हिँड्दा हिँड्दै सँगसँगै हिँड्दा हिँड्दै पनि मऱ्यो है। एउटै पालमा सुत्नेहरू पनि होइन। त्यस्तो त्यो सम्झ्यो भने त रुनु मन लाग्छ नि। यो बाटो लाग्ने त्यो सम्झ्यो भने त अबदेखि यो बाटो यो लाग्नु लाग्दैन, यस्तो काम गर्नु गर्दैन भन्ने खालको सोचाइहरू हुन्छ नि। तर के गर्नु अब फेरि अब बाध्य त यही छ, त्यो सम्झेर भएन। सम्झ्यो भने त दुःख छ नि, धेरै दुःख छ। उता दोर्जीको घर ठमोमा जीवन सधैँ जसो चल्दैछ। दोर्जीकी श्रीमती पासाङदेखि घर अगाडि बारीमा काम गर्दैछिन्। उनलाई आफ्नो श्रीमान सगरमाथामा के गर्दैछन्, सन्चो बिछन्चो के छ थाहा पाउने इच्छा छ। आज आलु गर्ने, अब लसुन पानी हाल्ने, अब यो घाँसको भारू घटिम्ने, अब केटी मान्छे काम त त्यही हो। उनी प्रत्येक बटुवालाई सगरमाथाको खबर सोध्छिन्। केही थाहा पाउने बित्तिकै मलाई खबर गर्नु है भन्ने आग्रह गर्छिन्। हिममा जाएर राम्रो गर्न आउनुहोस् अनि त्यहाँबाट त हिममा फर्केपछि त खुसी हुन्छ नि, मन खुसी। अहिले दिन यस्तो धुम्म भयो भने अहिले मन कसो हुन्छ। आफूलाई सान्त्वना दिन पासाङदेखि परम्परागत संस्कारको अभ्यास गर्छिन्। लम्बु दोर्जी हिमालबाट फर्केपछि स्वागत गर्न भातको जाँड पनि तयार पार्दैछिन्। यो विश्वासले उनलाई ऊर्जा दिन्छ। अनि बुढी बोलेपछि मध्येतिर त मध्य टम्मक्कले जानु, तपाईँलाई मध्य गुम्बा पनि जानुपर्छ, केरो गुम्बामा अस्ति ए पूजा गरेर गयो दिन तल हाम्रो आनकारबाटै छाङ लगेर माथि गुम्बामा गयो। फेरि आफू माथि सफल माथि टम्मक्कले जानु हुन्छ, तपाईँलाई फेरि माथि गुम्बामा जानुपर्छ। हाम्रो यस्तो काङ्सुर भनेर फेरि एकचोटि माथि जानुपर्छ। लम्बु दोर्जी, नोर्बु र अन्य आरोहण टोलीका सयौं अरू शेर्पाहरू शिखर पुग्ने दिनको लागि आवश्यक अक्सिजन भरिएका बोतलहरू 7900 मिटरमा रहेको चौथो शिविरतर्फ ओसार्दैछन्। यी सबै शेर्पाहरूका लागि यहाँबाट हुने कमाई आफ्ना जहान परिवारको पालन पोषणका लागि निकै नै महत्त्वपूर्ण हुन्छ। अर्को आरोहण दलका यी शेर्पाले 12वटा अक्सिजन भरिएका बोतलहरूको 42 किलो भार एकैपल्ट 7900 मिटरसम्म पुर्याउन लागेका छन्। उनले यति गरुङ्गो भारी बोक्न कहाँबाट शक्ति पाउँछन् भन्ने कुरा सबैका लागि एक आश्चर्य हो। स्विस पर्वतारोहीहरू अहिले तेस्रो शिविरमा पुगिसकेका छन्। तपाईलाई कस्तो छ? एकदम ठिक हो, मलाई राम्रो लागेको छ किनकि शेर्पाहरूले एकदमै राम्रो काम गरेका छन्। यहाँका डोरी र सबै कुरा पहिल्यै तयार पारिएको हो। हामीलाई त त्यही डोरीको सहारामा आएर पालमुनि बसे भयो। अनि तपाईँ शेर्पाहरूको कामबाट खुसी हुनुहुन्छ? हो, उनीहरू महान छन्। उनीहरूले नै जे गरेका छन् त्यो निकै नै उत्कृष्ट छ। त्यो मान्छे परिवार नि कोही कस्टर छिटो हिँड्ने, कोही ढिलो हिँड्ने, त्यसले गर्दा त एकदमै साँझमा हिँड्ने म चाहिँ त्यो बिचमा के कचाङ कुचुङ गर्दै अप्ठ्यारो भयो कि खासै सबै मिलेर एक लेभलमा गयो भने अप्ठ्यारै हुँदैन। खासै हिँडै नमिलेको यो।
5 घण्टाका कठिन हिँडाइपछि कारी कोब्लरका शेर्पाहरू चौथो शिविरमा आइपुग्छन्। उनीहरूले शिविर स्थल ओगट्छन् र 50 वटा अक्सिजन बोतल लगायत आफूले ल्याएको भारी बिसाउँछन्। सावधानीको लागि यी सामानलाई ताला लगाउँछन्, किनकि यो संवेदनशील ठाउँमा कसैको पनि विश्वास गर्न सकिन्न। लम्बु दोर्जी पनि आइपुग्छन्। अरू शेर्पाहरूको भिडसँगै उकालो चढ्दा उनले लामो समय कुर्नु पर्यो, जुन असाध्यै थकाइ लाग्दो थियो। उनीहरू सकेसम्म छिटो तल झर्न लागेका छन्। सबै कुरा तयार भयो। अब शिखरतर्फ जाने दिन मात्र कुर्नु छ। यतिका दिनसम्म विभिन्न चुनौती र जोखिम पार गर्दै आधार शिविरसम्म स्वस्थ र सुरक्षित भई फर्किएकोमा नोर्बु र अन्य शेर्पाहरू खुसी छन्। काठमाडौँ भएको गर्लफ्रेन्ड यसो स्याहार दिन्थ्यो होला पाल चाहिँ। यहाँ आफै छ, माथि पनि आफै हेर्नुपर्ने, भाटी पनि आफै बोक्नुपर्ने, माथि पनि आफै हेर्नुपर्ने, तल आयो फेरि आफै हेर्नुपर्ने सबै। यो चाहिँ वान म्यान आर्मी भनेको जस्तो भयो क्या तपाईँको। यो लुगा धुनेहरू बाँच्न त तपाईँको भन्नै पर्दैन। यो त अहिले यो खुट्टा त अहिले पानीमा डुबायो भने माछा छ भने माछा पनि मर्छ होला। त्यस्तो पोइजन हुन्छ यहाँ, टक्सिक भइसक्यो। सबै क्लियर भइसक्यो, केही बाँकी छैन। सेरोबाट गर्ने कुनै गरेर सब सिधिसक्यो, केही बाँकी छैन। अब चढ्नु पनि बाँकी। अब त्यो अब त्यही दिनको तपस्या बसेर अब के हुन्छ त्यही। अब अहिलेसम्म त ठिकै छ है, अहिलेसम्म त ठिकै छ, त्यस्तो नराम्रो केही पनि देखेन। अबदेखि चाहिँ खोइ के हुन्छ थाहा छैन, त्यो चाहिँ मलाई। शिखरतर्फ जानुभन्दा पहिलो दिन स्विस सदस्यहरू आधार शिविरको बेकरीमा जान्छन्। हरेक बिहान ताजा बनाउनुहुन्छ? हामीलाई चकलेट क्रोसान्ट, बनाना ब्रेड, सिनामन रोल र एप्पल पाई दिनुहोस् है। यो बेकरी आरोहणका समयमा शेर्पा व्यवसायीहरूले सञ्चालन गरेका हुन्। तर यहाँ सबैभन्दा बढी बिक्ने भनेको चकलेट केक हो। Thank you. Good luck. Thank you. Thank you. शिखर पुग्नको लागि प्रत्येक आरोहीको सहयोग र हेरविचारको जिम्मा एक जना शेर्पालाई दिइन्छ। प्याट्रिक लम्बु दोर्जीसँग, पिच नोर्बुसँग, रिखार्ड वङचुसँग र जानी मिङमासँग जानेछन्। मैले यहाँ बलियो र ठिकैका अंग्रेजी राम्रो जान्ने नजान्ने यस्ता विविध खाले शेर्पाहरूलाई मेम्बरसँग मिलाउने कोसिस गरेको छु। जानी र रिखार्ड अक्सिजन बिना नै चढ्छन्। वाङचुको अंग्रेजी राम्रो छ अनि मिङमा एउटा सानो मेसिन जस्तै हुन्। यदि तपाईहरूलाई गाह्रो भयो र सहज महसुस भएन भने शेर्पाहरूको सहयोग लिनु सक्नुहुन्छ क्यान्टुसँग। आरोहीहरूले फर्कँदा पनि शेर्पाहरूको भर पर्न सक्ने कुरा नोर्बु एकपटक फेरि स्पष्ट पार्छन्। कमजोर आरोहीसँग काम गर्न जोखिमपूर्ण हुन्छ। उसलाई पानी खुवाउनु पर्छ, क्यारेबिनर खोल्नु र बन्द गर्नु पर्यो। उसको लागि आफैले बारम्बार पन्जा खोलेर खोल्नु पर्यो। कहिले कहिले यस्तो सदस्यसँग काम गर्न शेर्पाहरू धेरै रिसाउने पनि गरिन्छ। तर हामी रिस देखाउँदैनौँ, किनकि हामीलाई यसैको लागि पैसा दिएको हुन्छ।
हामी यस बारेमा बेस क्याम्पमा साथीहरूसँग धेरै कुरा गरे पनि आरोहीसँग कहिले पनि रिस देखाउने गर्दैनौँ। यसपालि सबै आरोहीहरू बलिया छन्, तर प्रायजसो यस्तो हुँदैन। अब कारी कोब्लरले आफ्ना आरोहीलाई अक्सिजन प्रयोग गर्ने बारेमा सिकाउँछन्। 8000 मिटरमा हावा निकै पातलो र अक्सिजन पनि कम हुने हुनाले लेक लागेर ज्यानैसम्म जाने खतरा रहन्छ। पहिले नै 6वटा 8000 मिटरभन्दा अग्ला हिमाल चढिसकेका जॉनीलाई संसारका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमालमाथि बिना अक्सिजन विजय प्राप्त गर्ने महत्त्वाकांक्षाले डोर्याएको छ। तपाईको साथमा शेर्पा जानुको मुख्य कारण भनेको तपाईले होस पुर्याउँदा पुर्याउँदै पनि लेक लाग्छ कि भन्ने अनुगमन गर्नु हो। शेर्पाहरू शिखरतर्फ लाग्नुभन्दा पहिले अन्तिम पटक खाना खाने पालभित्र आफ्ना भान्जेले पकाएको ढिँडोको स्वाद लिन्छन्। उनीहरू आफ्ना पाहुनाका साथ 4 दिनमा शिखर पुगेर फर्कने सोचमा छन्। आधार शिविरको पालमा नोर्बु शेर्पा गुरु रिम्पोचेका मन्त्र पाठ गर्छन्। यी तान्त्रिक गुरुले शिखर यात्रामा शेर्पाहरूको सुरक्षा गर्छन् भन्ने विश्वास गरिन्छ। स्वेस आरोहण दलका सदस्यहरू बिहानै 4 बजे खुम्बु आइसफल हुँदै आफ्नो बाटो लाग्छन्। जॉनी र रिकार्ड हिउँमा लगाउने जुत्तामा क्र्याम्पन बाँध्दैछन्। आज बिस्तारै, साँच्चै नै बिस्तारै। तपाईहरू अझै पनि बिना अक्सिजन सगरमाथा चढ्न चाहनुहुन्छ? हो, हामी बिना अक्सिजन जान्छौँ। हेरौँ कति माथिसम्म पुगिन्छ। गाह्रो त छ, तर पनि हामी कोसिस गर्छौँ। म बिना अक्सिजन शिखरमा पुग्ने आशामा छु। वास्तवमै सगरमाथा भनेको अक्सिजन बिनाको सगरमाथा हो। जॉनी र रिकार्ड बिदा हुन्छन्। जॉनीलाई यो नै अन्तिम विदाई हो भन्ने थाहा छैन। उनको सबै 8000 मिटर अग्ला हिमालहरूमाथि बिना अक्सिजन विजय प्राप्त गर्ने सपनाको दुःखद अन्त्य हुनेछ। अहिले मे महिनाको मध्य समय हो। मौसम सबैभन्दा राम्रो हुने हुनाले मनसुनी वर्षा सुरु हुनुभन्दा पहिलेको यस अवधिमा सगरमाथामा धेरै आरोहणहरू हुने गर्दछ। फेरि एकपल्ट सबै शेर्पा र आरोहीहरू खुम्बु आइसफल हुँदै उकालो लाग्छन्। क्याम्प 2 बाट दोस्रो दिन सबेरै स्वेस आरोहण दलका सदस्यहरू लोत्से मोहडातर्फ उकालो लाग्छन्। लोत्से मोहडामा 60 किलोमिटर प्रति घण्टाका दरले बेजोडको हुरी चल्ने गर्छ।
सधैँ जसरी नै पश्चिमा आरोहीहरूका लागि 7300 मिटर उचाइको तेस्रो शिविरमा बस्ने, सुत्ने, खाने सबै कुराको राम्रो व्यवस्था छ। शेर्पाहरू आज दोस्रो शिविरमै बस्छन्। उनीहरू अक्सिजन मास्कको अन्तिम परीक्षण गर्दैछन्। शेर्पाहरू आफ्ना पाहुनाको अक्सिजन प्रति जिम्मेवार छन्। नम्बर अक्सिजन आएर तपाईँको यो 205 मा छ नि त, 25 मा छ नि त हैन, 25 मा छ। तपाईँको यो अक्सिजन खपत हुँदै गएर यो मिटर झर्दै जान्छ क्या, तपाईँ अक्सिजन कम्ती हुँदै गएर। अनि तपाईँको अनि सिधै पनि तपाईँको यहाँ 0 मा बिच, यो 5 र 0 को बिचमा अक्सिजन आयो भने चाहिँ तपाईँको लगभग चेन्ज गर्ने समय आउँछ तपाईँको। बुझ्नुभयो? यहाँ 0 मा है, त्यो चाहिँ याद गर्नुहोस् है। यो अहिले 25 अहिले मात्रै आउँछ। तपाईँको रेगुलेटर अहिले कहाँ छ भने एउटा यहाँ हेर्नुहोस् है, यो पहिला टोपी खोल्नु न। यो चाहिँ कसको मार्क्स आएछ फेरि यहाँ होइन, उहाँको त उहाँ दिइसक्यो नि। हाम्रो मार्क्स चाहिँ सबैको चेकिङ गरेको, किनभने फेरि माथि गएर डिफेक्ट, कोही बेला फेरि साउथ कोलमा गएर डिफेक्ट हुने जस्तो हुन्छ कसको फेरि, अनि त्यो गरेर अहिले यहाँ चेक भयो भने चाहिँ माथि क्लियर हुन्छ। तेस्रो शिविरमा आरोहण टोलीका प्रमुख कार्य कोब्लरले भर्खरै मौसमको पछिल्लो विवरण प्राप्त गरेका छन्। दोस्रो शिविरमा रहेका नोर्बुलाई कार्यले मौसम सम्बन्धी विवरण सुनाउँदैछन्। नोर्बु सर, म चार्ली बोल्दैछु। चार्ली सुने। यो सूचना चौथो शिविरमाथि बाटो बनाउने समूहलाई पुर्याइदिनु होला। राति 12 बजेतिर हुरी बढ्नेछ। यो 30 किलोमिटर प्रति घण्टा झर्न सक्छ। राति 9-10 बजेसम्म मौसम राम्रो देखिन्छ। 20 तारिक रातिदेखि 21 तारिकसम्म मौसम राम्रो होला जस्तो छ। मध्याह्नसम्म शान्त होला, तर हलुका हिमपात वा वर्षा भने हुन सक्ने सम्भावना छ। Can be some snow falling or little precipitation but not much. हुन्छ चार्ली, म यो खबर पुर्याउँला। भोलिपल्ट शेर्पाहरू दोस्रो शिविरबाट सिधै चौथो शिविरमा पुग्ने योजनामा छन्, तर उनीहरू बिहान अबेरसम्म निदाएछन्। 6 बज्न रहेछ, 5 बजे हिँड्ने भनेको। अहिले मैले नउठाएको त सुतेको हुँदो साथीहरू। तातो भएर नि। उनीहरू ढिलो हिँड्दैछन्, जसको प्रभाव पक्कै देखिनेछ। यसबीच स्विस आरोहीहरू तेस्रो शिविरबाट साउथ कोल तर्फ लाग्छन्। जब शेर्पाहरू तेस्रो शिविरमा आइपुग्छन्, त्यहाँ उनीहरूले उद्वेग लाग्दो अवस्था देख्छन्। केही आरोहीहरूले स्लिपिङ ब्याग र म्याट्रेस र अरू केही आवश्यक सामान नलिई गएछन्। शेर्पाहरूलाई आरोहीले सामान छाड्नेछन् भन्ने जानकारी थिएन। अप्सन तिनटै लाने हो, एउटा यहाँ रहेछ, एउटा हजुर, एउटा केलुले हाल्छ, एकजना चाहिँ अब आङतानवाला दिने, नभए लाक्पालाई दिने, नभए को छ उहाँको पनि छ। अब उनीहरूले थप भारी बोक्नु पर्नेछ। 7300बाट 7900 मिटरसम्म थप सामान बोक्न कुनै पनि शेर्पालाई रहर छैन। नोर्बु रिसाएका छन्। त्यो खता खुतुक न थामिबस, खता खुतुक हाला हिँड उकालो। यसो खताको खोताले के रहेछ के रहेन रहेछ, त्यो खोताले नबस्छ क्या अर्काको। जेसुकै होस्, दाममा हाला, पैसा भोलि पैसा छटाउने त्यति हो। लगिदिनु पर्यो, अब के गर्नु, 1-2 दिन झगडा गरेर भएन। मान्छे गइसकेको छ उकालो। साथीहरू बिहान यसो खार गरेर बस्छ, अलिक चाँडो उठेर कुदेको भए कुहिरेसँग कुरा गर्नु हुन्थ्यो। कुहिरे कहिले कुद्छ ल। अहिले सबै शेर्पाले सुरुमा अनुमान गरिएको 12 किलोको सट्टा कम्तीमा 26 किलोको भारी बोकेका छन्। अन्तिममा निस्केका दोर्जी र नोर्बुले पनि त्यति नै भारी बोकेका छन्। भारी गरुङ्गो भए तापनि शेर्पाहरूले आफ्ना आरोहीहरूलाई 7600 मिटर उचाइको
जेनेभा स्पर भन्ने ठाउँमा भेटाउँछन्। जानी केही बेर सुस्ताउँछन्। उनी भोलि शिखर पुग्नका लागि आफ्नो शक्ति जोगाउन चाहन्छन्। तपाईँ ठिक हुनुहुन्छ? म ठिक छु। आजलाई ठिक छ। मलाई भोलिको लागि शक्ति चाहिन्छ। तपाईँहरू राम्रो मान्छे। तलतिर भिडमा नोर्बु र अरू शेर्पाहरू पातलिदो हावासँग सङ्घर्ष गरिरहेका छन्। चर्को घाम लागेको छ, तैपनि तापक्रम 0 डिग्रीको आसपासमा छ। भारी चाहिँ साह्रै चर्को भएछ राजुमा। सबैको भारी चर्को भएर यहाँ यो मेम्बरको पर्सनल गरे त करिब 1 बजेतिर स्विस आरोहीहरू 7900 मिटरमा रहेको साउथ कोलमा आइपुग्छन्। नोर्बु भने अझै उकालो चढ्दैछन्। शेर्पाहरूलाई गरुङ्गो भारीका साथ उकालो चढ्न कम्ता गाह्रो छैन। अहिले धेरै गाह्रो भयो, किनभने मेरो हिसाबमा 25 देखि 26 किलो छ होला हाम्रो केटाहरूको अलि भारी। मेम्बरले क्याम्प 3बाट केही पनि लगेन रहेछ, खालि अन्डरपेन्ट र डाउनसुट मात्रै लगाएर अनि स्कुल पढ्ने झला जस्तो बोकेर हिँडेछ। लगभग 7,900 7,400 देखि 7,900 बिचमा यत्रो भारी मान्छेले अक्सिजन खाएर बोकिरहेछ। सामान बोक्नु छ, निकै साह्रो काम हो, धेरै साह्रो काम हो यो काम चाहिँ। ठिकै छ, फेरि बेस क्याम्प गयो भने फेरि बिर्सिहाल्छ यो काम, यस्तो दुःख गरेको। त्यो पनि छ फेरि। ठिकै छ, दुःख गरिहाल्यौँ। अब मेम्बरलाई यसो भेटेर यसो फेरि अनुहार पनि यसो खुसी अनुहार देखाउनुपर्छ। के गर्नु, काम यस्तो छ। आठ घण्टाभन्दा लामो उकालो यात्रापछि चौथो शिविर पुगेका नोर्बुलाई यस अघि नै त्यहाँ पुगिसकेका कारी कोब्लरले स्वागत गर्छन्। तपाईँ थाक्नु भएको छ? साह्रै थाकेको चाहिँ छैन। धेरै राम्रो। सबै भारी माथि आइसक्यो आज। रेडियोमा गेलु शेर्पा रुँदै थिए। हो र? हो, मैले उनलाई भनिदिएँ, तिमी रेडियोमा कुरा गर्न सक्छौ भने हिँड्न पनि त सक्छौ। चौथो शिविरमा सबैजना थकाइ मार्न व्यस्त छन्। अनुभवी पर्वतारोही जानी थकित देखिन्छन्। आज तपाईँहरूको यात्रा कस्तो भयो? आज लामो र कठिन यात्रा भयो। हामीले बिहान सबेरै हिँड्न सुरु गर्यौँ। बिहान सबेरै निस्कने धेरै मान्छे थिए। उकालोमा कुर्नु पर्यो। बिस्तारै बिस्तारै आइयो। त्यस्तोले उद्धर चाहिँ आइपुग्यो नि। आएर म यता फर्कियो। लम्बु दोर्जी ढिलो आइपुग्ने मध्येका हुन्। तातागाउँमा धेरै चढ्यो। ठ्याक्कै 12 बजेको थियो। तातागाउँमा ठ्याक्कै स्टोन पऱ्यो कि ढिलो भयो, हिँड्नै सकेन। नोर्बु र अन्य शेर्पाहरूले अक्सिजन भरिएका बोतल स्विस आरोही र शेर्पाहरू बीच बाँड्छन्। 8,000 मिटर भन्दा माथि अति कम अक्सिजन हुने हुँदा लेक लागेर ज्यानै पनि जान सक्छ। जम्मा कुहिरेर पाउने 4वटा अक्सिजन एउटा तलबाट खाएर क्याम्प 3मा खाएर आए पनि हुन्छ, नभए यहाँ साउथ कोलमा खाने। अनि उसको 3टा रह्यो। 3टाबाट उसले एउटा भोलि यहाँबाट भरे बेलुका खाएर हिँड्छ उसको झलामा। 2टा हामीले बोक्नुपर्ने, अनि एउटा हाम्रो रिजर्भ, अनि एउटा हाम्रो, जम्मा 2टा 4वटा
तर एउटा हामीले खान्छ अन्तिम पटक शेर्पाहरूले अतिरिक्त अक्सिजन बोतल प्रयोग गर्ने बारे आफ्ना आरोहीलाई बताउँछन्। अब भयो, हेर्नुहोस् त, तपाईँ आफै प्रयास गर्नुहोस् त। भरे राति 10 बजे हामी स्टार्ट गर्छौँ, त्यही कारणले फेरि भरे राति अहिले सबै क्लियर गरेर रेस्ट गर्नु पाउँछ एटलिस्ट 3-4 घन्टा भनेर सबैलाई क्लियर गरिदिइराखेको। अनि त्यहाँबाट रेस्ट गर्छ केटाहरू, खानासाना खान्छ, रेस्ट गर्छ, त्यहाँबाट राति एकैचोटि उठेर छुट्टै हिँड्छ, त्यही गरेको। यो आरोहण टोलीमा सगरमाथाको चुचुरो नपुगेका शेर्पा नै धेरै छन्। पुगेको छैन होइन, ठिकै हो है, यतिको के हो दाइ, ठिकै हो यतिको, के फर्स्ट टाइम हो नि त। शिखरतर्फ लैजानका लागि उनीहरू चिया पकाउँछन्। के गर्नु, के तर्नु भएको अनुहारमा एकदम पोल्दो रहेछ, किरिम थालेको। आज त मलाई साह्रै दुःख लाग्यो। आज दुःख हेर्दा त कहिले नआउँ जस्तो लाग्दैन तपाईँहरूलाई? त्यस्तै लाग्छ। आज अब फेरि समेत जान सक्छ कि भनेर अलिक खुसी पनि लाग्दैछ। म अनि फर्स्ट टाइम नै हो। नआउँ भन्दा पनि पैसा चाहिने, अब के गर्नु, अब नआए नआउने, दुःख त दुःख छ नि, अब के गर्नु। अब शेर्पाहरू छोटो विश्राम लिँदैछन्। उनीहरू 3-4 जना एउटा पालमा आराम गर्दैछन्। छिटो थकान मेट्न दोर्जीले अहिले नै अक्सिजन प्रयोग गरेका छन्। सिर्फ 2 घन्टा मात्रै, अब 8 बजे अब 2 घन्टा त हिँड्नुपर्छ। एकछिन यसो रेस्ट गरेपछि भने मे 20, 2008 पूर्णिमा रातको 10 बजे पालबाट नोर्बु सबैभन्दा पहिला निस्कन्छन्। चार्ली, सबै ठिकै छ चार्ली? आज त गुड मर्निङ। बिटल, पिच, सबै ठिक छ? शेर्पाहरू फेरि अन्तिम पटक अक्सिजनको लेभल जाँच गर्छन्। लेभल 2, 3 होइन, लेभल 3 राम्रो हुन्छ। पहिलाको तलको लगाऊ, पहिला तलको पेटी लगाऊ न, तलको पेटी लगाऊ, त्यहाँबाट त्यति दिएर आएन भने 1 भन्दा अलिकति बढी पठाइदिन्छ। यहाँदेखि शेर्पाहरूले पनि अक्सिजनको प्रयोग गर्दैछन् अनि टाउकोमा बाँधिएको बत्तीको सहाराले रातभरि उकालो चढ्नेछन्। आज राति मात्रै विभिन्न आरोहण टोलीका 100 भन्दा बढी आरोहीहरू शिखरतर्फ बढ्नेछन्। जानी अलि पहिला निस्केका हुन्। उनी बिना अक्सिजन नै सगरमाथा चढ्ने भएकाले बिस्तारै हिँड्छन्। आठ 8400 मिटरमा स्वेस टोलीका अरू सदस्यले उनलाई उछिन्छन्। यहाँ अरू सदस्यहरूले पहिलोपल्ट अक्सिजन बोतल फेर्छन्।
बिहान 5 बजे उनीहरू साउथ समेटमा पुग्छन्। सबैको अवस्था राम्रो भए पनि प्रत्येक पाइला सार्ने काम पीडादायी छ। आठ 8,700 मिटर उचाइमा थकाइले कमजोर भइसकेका पाहुनालाई शेर्पाहरूले बचाउँछन्। यो उचाइमा लम्बु दोर्जीलाई पनि सजिलो छैन। निकै तल तिब्बतको उच्च भूमि छ। सगरमाथा शिखरभन्दा 90 मिटर तल अन्तिम चुनौती रहेको छ, हिलरी स्टेप। यो ठाउँको नाम सगरमाथा आरोहण गर्ने प्रथम 2 आरोही मध्येका एक सर एडमन्ड हिलरीको नामसँग जोडिएको छ। नौ बज्नै लाग्दा स्विस आरोहण टोलीका सदस्यहरू संसारको सर्वोच्च शिखरको टाकुरामा उभिन्छन्। समुद्री सतहबाट 8,848 मिटर उचाइमा रहेको सगरमाथा। धन्य हो भगवान, धन्यवाद मेरो प्रिय मित्र प्याट्रिक, हामी सफल भयौं। शेर्पाहरू पनि सफल भए। नोर्बु संसारको सबैभन्दा अग्लो छानोमा पहिलो पल्ट उभिएका छन्। उनी आफूले ल्याएको ध्वजा फहराउँदै भगवानलाई धन्यवाद दिन्छन्। लम्बु दोर्जीको लागि यो 14औं सफलता हो। नेपालको झण्डा सधैँभरि संसारको चित्रमा फैलिरहोस्। जय नेपाल। कसरी सभासद हामी अनि शेर्पा 8जना मादा 7जना 4 वर्षको सपना थियो। अन्तिम पनि पुरानो मसिन मैले 4 वर्ष ट्राई गरेँ, यही मन लाग्यो। बेस आज पुरा भयो। एकदम खुसी छु म। मैले 4 वर्ष ट्राई गरेँ, नर्थबाट ट्राई गरेँ, साउथबाट पनि ट्राई गरेँ, तर आज साथीभाइहरू सबै राम्रो भएर सबैको सहयोगले गर्दा युट्युबमा चुचुरामा संसारको चुचुरामा पुग्न सक्यो, टुङ्दा टान्न सक्यो। भगवानको छेउमा पुगे जस्तो लाग्यो, धेरै खुसी लाग्यो मलाई। यो क्षणको जिन्दगीमा कहिले बिर्सिँदैन म। दोर्जी दाई तपाईँको अब 14 पटक सगरमाथा आरोहण गर्दा तपाईँको मन कस्तो? धेरै नै खुसी छु। म मात्रै नपाइकन होइन, म सँगसँगै यसपालि चाहिँ नयाँ शेर्पा साथीहरू होइन, यस एकचोटि होइन फर्स्ट टाइम भेट्छु साथीहरू पनि अरू सबै पाउँछ। कतिजना 1 2 3 4 कतिजना सभासदमा हामी 8जना मादा 7जना 6जना त पुग्नु नआयो नि त। हामी 2जना पनि पुरानो मसिन होइन, धेरै खुसी लागेको छ। 6जना मसिन नआयो, आइपुग्नु सानो कुरा होइन। प्लस अब मेम्बर पनि सबै आइपुग्यो, धेरै खुसी छु। चुचुरोमा पुगेको 1 घण्टापछि स्विस र शेर्पाहरू तल झर्ने सुरसार गर्छन्। तल झर्नका लागि मलाई प्रशस्त अक्सिजन दिनुस्, मलाई धेरै शक्ति चाहिन्छ। सबैजना टाकुरामा हुँदा जनी भने बिना अक्सिजन सङ्घर्ष गरिरहेका थिए। तल झरेका स्विस र शेर्पाहरूले 8,760 मिटर उचाइको हिलरी स्टेपमा जनी र मिङमा शेर्पालाई भेट्छन्।
तर पछि हामी समिट गरेर ओह्रालो झर्दा मैले उसलाई हिलरी स्टेपमा भेटेको थियौँ। मैले उसलाई कन्डिसन सोध्यौँ, म राम्रो छु भन्यो। अनि त्यो सोच्दाखेरि अब समिट नजिक छ, उसको ब्याक जाँदाखेरि त उसको अक्सिजन छ, मिङमाले बोकिरहेको छ होइन, अक्सिजन मार्क्स रेगुलेटर। अनि त्यो भएपछि मलाई पनि अलिक रिलिफ भयो कि अब समिट नपुग्यो भने झन् राम्रो, अब यतिसम्म पुगेछ। अब ओह्रालो आउँदा त अक्सिजन खाएर आउँछ, अभियसली वो त दौडिन्छ भन्ने मेरो पनि विचार थियो। तर अहिले सोच्दाखेरि त्यो मिस्टेक रहेछ। जनी र उनको शेर्पा मिङमा 10 बजेपछि चुचुरोमा पुग्छन्। जनीले फोटोहरू खिच्छन्। सबै कुरा ठिकै लाग्छ। 14 घण्टाको कठिन यात्रापछि आरोहण दलका सबै सदस्यहरू चौथो शिविरमा फिर्ता आइसकेका छन्। सबैजना खुसी थियौँ यत्रोजना मान्छे पुग्यौँ भनेर एकै नाचमा। किनभने हाम्रो जुन चाहिँ टपमा समिटको जुन चाहिँ टप पिकमा चाहिँ हाम्रै कम्पनीको मान्छेहरू थियो, हामी साथीभाइ हाम्रै मेम्बर मात्रै थियो हामी। अनि एकछिन चाहिँ रमाइलो पनि भएको थियो, हाम्रै आफ्नै अब थियौँ। अनि फर्किएर तल साउथ कोलमा तपाईँको त्यस्तै 2-3 बजे पुग्यौँ हामी। पुगेपछि फेरि पानी तताउने यताउता गर्न थाल्यौँ। छोटो विश्रामपछि स्विस आरोहीहरू 6400 मिटरमा रहेको दोस्रो शिविरमा झर्छन्, जहाँ बढी सुविधा र धेरै अक्सिजनयुक्त हावा छ। लम्बु दोर्जे पनि चौथो शिविरमा आइपुग्नै लागे। त्यहाँबाट त्यति बेला माथिबाट खबर आयो कि अब यस्तो यस्तो प्रब्लम भयो भनेर हाम्रो मिङमा दाइ थियो। तल झर्ने क्रममा जानी शिखरभन्दा केही तल 81 बरबराउन र लर्खराउन थाल्छन्। हिलरी स्टिपदेखि उँधो चाहिँ छाती दुख्नु थाल्यो भन्छ त्यो कुहिरेले। अनि हिँड्नु त नहिँड्ने, कहिले घिसाउनु पर्ने अप्ठ्यारो ठाउँमा चाहिँ त्यो चाहिँ पछि राख्यो, म चाहिँ अगाडि आएको र एकदम गाह्रो भयो त्यसलाई त्यहाँ तल्लोसम्म बचाउनु पनि, नभए त्यो माथि नै मर्थ्यो। अब तल झर्ने कोसिस गर्नुपर्छ। त्यहाँ एक ठाउँमा मात्र बस्यो भने त खतम हुन्छ। तपाईँहरू दुईजना मास्क तलबाट ल्याउँदै भन् अनि हामी हिँड्दै गरौँ, तल बाटोमा भेट्छ भन। अक्सिजन मक्स चाहिँ बाटोमा जो भेट्यो त्यसले त्यो चेस गर भन्नु मात्रै छ र त्यसकै दिमाग अलि गडबड भएको होला। अलि पागल जस्तै नै भइसक्यो नि त्यसको मनमा चाहिँ। त्यसलाई चाहिँ उसको मनमा चाहिँ अब मर्छ होला भनेर सोच्यो नि त। अनि अक्सिजन मक्स पनि फेरि दिँदा पनि त्यो अक्सिजन चाहिँ ऊ आफैले हातले हिर्काउँदा फुटाइदियो त्यही नै। नभए हाम्रो बारो लगेको अक्सिजन मक्स एकदम राम्रो थियो। मेरो आफ्नै फुट अक्सिजन मक्स फेरेर दिएको, त्यो पनि भएन भन्छ। बाटोमा उकालो लागेका आरोहीलाई छिचोल्दै मिङमाले जानीलाई तलतिर घिसार्छन्। दिउँसो 3:30 बजेतिर डेन्डी शेर्पा र जर्मन स्वास्थ्यकर्मी आरोही रिकार्ड ब्रेल थप अक्सिजन र औषधिका साथ चौथो शिविरबाट जानी र मिङमालाई भेट्न उकालो लाग्छन्। मिङमाले जनीलाई घिसारिरहन्छन्। उनीहरू 20 घण्टादेखि निरन्तर हिँडिरहेका छन्। सबभन्दा गाह्रो चाहिँ माथि सो समिटमा भयो। सो समिटमा एकदमै यस्तै स्टिप छ, अनि त्यसमा चाहिँ घिसाउनु चाहिँ गाह्रो भयो। आफू पनि जाने हो कि वा डोरी छिनेर पो जाने हो कि दुईजना जुनिँदा त गाह्रो हुन्छ नि। अनि तल पुग्यो। जानीलाई के भएको थियो मलाई थाहा छैन। हामीले उनलाई राति 9 बजे बाल्कुनी भन्ने ठाउँमा भेट्यौँ।
उनमा सर्दी र पानीको कमीका लक्षणहरू भए पनि सामान्यता ठिकै देखिन्थे। हामीले उनलाई बाल्कनीबाट साउथ कोलतर्फ ल्याउने प्रयास गऱ्यौँ। gut ging und dass wir ihn dann eben versucht haben, vom Balkon aus runterzubringen Richtung Südkohl. जनीलाई थप औषधि र अक्सिजन दिइन्छ जसले उनलाई केही राम्रो भए जस्तो लाग्छ। अब मिङमाङको ठाउँ डेन्डी शेर्पाले लिन्छन्। म अगाडिको आएर उसलाई ब्रेक गर्दै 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 ल्याउँदै थिएँ, त्यति अनि ऊ त्यहाँ बिसाएपछि फेरि डोरी पनि चेन्ज गर्नुपर्ने थियो, अर्को एङ्कर चेन्ज गर्नुपर्ने थियो। अर्को एङ्कर चेन्ज गर्दाखेरि उसले मलाई त्यो मेरो हातबाट जट्टैसाथ मेरो त्यो सेफ्टीको के अरे डोरीहरू अनि झुमरहरू खसायो। अनि मैले यो मान्छे के भयो आज अघिसम्म जोस राम्रो आइरहेछ, अहिले के भयो एक्कासी यो के भयो भनेर अब ऊ घुसुसु त अलिकति तलतिर गयो। मैले च्यापा समातेर चाहिँ माथि सेफ्टी लगाएँ अनि त्यहाँबाट छिटो गरेर ऱ्यापलिङ लगाइदियो। तर ऱ्यापलिङ लगाउँदाखेरि मान्छे गइसकेको रहेछ। मैले एकदम उठाएर डक्टर ओ जन छिटो उठ के ओ जन उठ के प्लिज भनेर उठाएँ, तर ऊ गइसक्यो रहेछ। त्यसपछि मलाई धेरै दुःख लाग्यो, किनकि मैले पहिलोचोटि अब हिमालमा मैले ल्याउँदा मान्छे मरेको भनेको यस्तो पहिलोचोटि। मैले हिमालमा मात्र नभएर अहिलेसम्म मेरो अगाडि त्यसरी मान्छे मरेको छैन। शेर्पाहरूको एक समूहले जनीको पार्थिव शरीरलाई तल साउथ कोलसम्म ल्याउँछन्। निरन्तर 30 घण्टा जतिको कठिन जिम्मेवारीपछि मिङमा शेर्पा थकित छन्। अहिले पनि डर लाग्छ सर, त्यस्तो सम्झिँदाखेरि त अब कहिले पनि नजाउँ जस्तो लाग्छ सर। हिमालको कामै छोडिदेऊ जस्तो लाग्छ मनमा चाहिँ। तर हिमालको काम नगरी अब काठमाडौँको काम त छैन। अब परिवार पाल्नु पर्यो, बच्चा पढाउनु पर्यो, त्यसले गर्दाखेरि जसरी भए पनि आउनै पर्ने हुन्छ सर। त्यही पनि हिमालमा काम त गरि नै राख्नु। अब 1-2 वर्ष चाहिँ गर्छु सर, त्यहाँबाट चाहिँ गर्दैन। अब पुग्यो मलाई चाहिँ, अब नानीको आमाले पनि नगर भन्छ, 1-2 वर्ष गरेर त्यहाँबाट छोडिदेऊ भन्छ कि सर। आरोहण सम्बन्धी काम निरन्तर छ। शेर्पाहरूले चौथो शिविरका टेन्टहरू भत्काइरहेका छन्। कारी पनि आधार शिविरतर्फ झर्दैछन्। उनले यहाँ बसेर सबै कुराको बन्दोबस्त मिलाए। तल आधार शिविरमा सफल आरोहण पश्चात आरोहीहरू फर्केका छन्। मध्य रातमा मात्रै उनीहरूले रेडियोबाट जानीको मृत्युका बारेमा थाहा पाएका हुन्। यहाँ आरोहीहरूले आफ्नो सहकर्मी मात्रै होइन कि शेर्पाहरूले पनि एक असल साथी गुमाएकोमा सबै दुखी छन्। अर्को दिन शेर्पाहरू 7900 मिटरको उचाइमा फेरि पुगे। दुर्घटनामा परेका अरूको जस्तै उनीहरूले जनीको मृत शरीरलाई त्यसै छाड्न चाहेनन्। साउथ कोलमा एउटा ठूलो ढुङ्गाको आडमा उनीहरूले जनीका लागि अन्तिम समाधि स्थल बनाएका छन्। गएका 2 महिनाभरिमा जनी शेर्पाहरूका असल साथी भएका थिए। दुःखपूर्वक शेर्पाहरूले उनको शरीरलाई ढुङ्गाले छोपेर 1 मिनेट मौन धारण गरे। Today is very sad and very desperate moment for us because we are saying goodbye to our members. आज हाम्रो लागि निकै दुःखको क्षण हो, किनकि हाम्रो सदस्य जानी हामीबाट बिदा हुनुभएको छ। हामीले उहाँलाई यही साउथ कोलमा छाड्दैछौँ। जानी हाम्रो लागि आरोहणको एक सदस्य मात्रै नभई एउटा असल मित्र पनि हुनुहुन्थ्यो। उहाँ सहयोगी, मिलनसार र
सबैको प्यारो हुनुहुन्थ्यो। उहाँ हाम्रो निकै नजिक हुनुहुन्थ्यो। यो अत्यन्तै दुःखको क्षण हो। मेरो भन्नु यति नै छ। उहाँलाई बिदा। जानी सगरमाथामा मर्ने मध्येका 211औं व्यक्ति हुन्। सन् 2008 को वसन्त ऋतुमा चुचुरो पुगेका 290 मध्ये मर्ने उनी एकजना मात्रै हुन्। अब आरोहणको काम सकिँदैछ। शेर्पाहरूले सबै सामानहरू माथिल्ला शिविरबाट आधार शिविरमा ल्याउँदैछन्। सगरमाथालाई फोहोरको थुप्रो बनाउने समय अहिले छैन। हिजो आज माथि लगिएको सबै कुरा तल झार्नुपर्छ। सगरमाथाको 14औं सफल आरोहणपछि लम्बु दोर्जी पनि आधार शिविरमा आइपुगे। अझै कति पटक सगरमाथा चढ्ने सोचमा होलान् उनी। यो त अब बन्न सकिँदैन। जतिसम्म सकिन्छ त्यतिसम्म गरिने हो। जतिसम्म सक्छ त्यतिसम्म गर्ने हो। वर्षपछि चाहिँ रिटायर हुन्छु अब। त्यस्तो चाहिँ अहिलेसम्म सोचेको छैन र म त्यस्तो चाहँदैन नि। सकेसम्म गर्ने हो। सक्दो त्यतिसम्म सकिन्छ अब। र कतिसम्म सकिन्छ र म यति चाहिँ चढ्छु भने त्यस्तो पनि छैन मेरो है। र आफ्नो जिउले त्यसमा सक्छ त्यसमा गर्ने हो। धेरै जोखिमका बावजुद सगरमाथा आरोहण लोभलाग्दो पेशा हो। हिमालमा दुःख गर्छौँ, मरि संसारलाई त्यागेर हामी यस्तो दुःख गर्छौँ हिमालमा। हामी बेस क्याम्पमा आएर साथीभाइसँग 2-3 वचन बोल्दा, 2-3 मिठो कुरा गर्दा, 2-3 मिठो खाँदा हामी माथि गरेको दुःख बिर्सिन्छौँ। अनि भोलिपल्ट फेरि हामी हिमालमा जान्छौँ। हामी सोच्छौँ कि यो काम चाहिँ अब जिन्दगीमा गर्दिनँ, यस्तो दुःख काम चाहिँ। फेरि बेस क्याम्पमा आउँछ, हामी खान्छौँ, साथी फेरि बिर्सिन्छौँ। भोलि बिहान फेरि हामी माथि जानुलाई हामी तयारी भइसकेको हुन्छ। अनि कति विदेशीको त्यस्तो हुन्छ कि उनीहरू आउँछ, शेर्पाले गरेको काम देख्छ, उनीहरूले धेरै राम्रो गर्दछ, शेर्पाले दुःख गर्दछ भन्छ। तर जब उनीहरू आफ्नो देशमा जान्छ, उनीहरूले आफ्नो नाम कमाउनु लागि शेर्पाको नामै बिर्सिन्छ। चौरीगाई, याक र भरियाले आरोहणमा प्रयोग गरिएका सामानहरू स्याङबोचेसम्म ओसार्छन्। हाम्रा शेर्पाहरू पनि बाटो लाग्छन्। कामको आधारमा उनीहरूको खल्तीमा $4500 देखि $5000 परेको छ। राम्रो आम्दानी र ठूलो ख्याति जसलाई उनीहरू राम्रो काममा प्रयोग गर्न सक्छन्। यो जाने यो लगाएपछि तरुनी हेर्दै जानेवाला ल। अब एभरेजलाई एटलिस्ट 8-9 महिनाको लागि चाहिँ सेफ साइडमा राखेर नसोचेर हिमाल चाहिँ यसो अलिकति लेडिजहरूलाई पनि टाइम दिनु पर्यो सर। लम्बु दोर्जी आफ्नो हिमाली गाउँ ठमोमा फर्किन्छन्। सधैँ जसो उनकी श्रीमती पासाङ घर छेउछाउमै हुन्थिन्। आज उनी बाहिर कतै गएकी छिन्। दोर्जी कहिले फर्कन्छन् भन्ने उनलाई थाहा छैन। त्यसैले हाम्रा नायक दोर्जी निराशा लाग्दो आश्चर्यमा छन्। आफ्नो घरको दैलो बन्द छ। यस्तै हो शेर्पाहरूको जीवन। कडा परिश्रम, जोखिम, सफलता अनि राम्रो आम्दानी, सबै कुरा सगरमाथाको छायामा।